यसको छ दिनपछि येशूले पत्रुस, याकुब र तिनका भाइ योहन्नालाई आफूसँग एउटा उच्च पहाडमाथि अलग्गै लैजानुभयो। तिनीहरूका सामुन्ने उहाँको रूप परिवर्तन भयो। उहाँको चेहरा सूर्य झैँ चम्कियो र उहाँका वस्त्र प्रकाश झैँ सेता भए। अनि मोसा र एलिया उहाँसँग बातचित गरिरहेका देखा परे। पत्रुसले येशूलाई भने, हे प्रभु, हामी यहाँ भएको असल छ। तपाईँको इच्छा भए म यहाँ तीनवटा वासस्थान बनाउनेछु, एउटा तपाईँको निम्ति, एउटा मोसाको निम्ति र एउटा एलियाको निम्ति। तिनी बोल्दा बोल्दै चम्किलो बादलले तिनीहरूलाई ढाकिहाल्यो र त्यस बादलबाट एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनको कुरा सुन। जब चेलाहरूले यो सुने तब तिनीहरू अति भयभीत भएर घोप्टो परे। तर येशूले आएर तिनीहरूलाई छोएर भन्नुभयो, उठ, नडराओ। जब तिनीहरूले आफ्ना आँखा उचाले, येशू बाहेक तिनीहरूले अरू कसैलाई देखेनन्। जब उहाँहरू पहाडबाट ओर्लदै हुनुहुन्थ्यो, येशूले तिनीहरूलाई आज्ञा गर्नुभयो, जबसम्म मानिसको पुत्र मृतकबाट जीवित भई उठ्दैन तबसम्म तिमीहरूले यो दर्शनको कुरा कसैलाई नभन्नु। अनि चेलाहरूले उहाँलाई यसो भनेर सोधे, तब किन शास्त्रीहरूले पहिले एलिया आउनुपर्छ भन्छन्? उहाँले तिनीहरूलाई भन्नुभयो, एलिया साँच्चै नै आउँछन् र तिनले सबै कुरा फेरि सच्याउनेछन्। तर म तिमीहरूलाई भन्दछु, एलिया अघि नै आएका छन्। अनि मानिसहरूले तिनलाई चिनेनन्, तर तिनलाई तिनीहरूले मनमानी गरे। त्यसरी नै मानिसको पुत्रले पनि तिनीहरूका हातबाट कष्ट भोग्नु पर्नेछ। तब उहाँले बप्तिस्मा दिने युहन्नाको विषयमा तिनीहरूलाई भन्नुभएको हो भनी चेलाहरूले बुझे। तब उहाँहरू भिड भएको ठाउँमा आउनुभएपछि एकजना मानिसले उहाँको सामु आई घुँडा टेकेर भन्यो, प्रभु, मेरो छोरामाथि दया गर्नुहोस्, किनकि त्यसलाई छारे रोग लागेको छ र ठूलो कष्ट भोग्दैछ। त्यो कहिले आगोमा पर्छ, कहिले पानीमा पस्छ। मैले त्यसलाई तपाईँका चेलाहरू कहाँ ल्याएँ तर तिनीहरूले त्यसलाई निको पार्न सकेनन्। तब येशूले भन्नुभयो, ए अल्पविश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूका साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? यसलाई यहाँ म कहाँ ल्याऊ? येशूले त्यसलाई हकार्नु भयो र भूतात्मा त्यसबाट निस्किगयो। त्यो केटो तुरुन्तै निको भयो। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीहरूले त्यसलाई किन निकाल्न सकेनौ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ, र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। उहाँहरू गालिलमा भेला हुँदा येशूले तिनीहरूलाई भन्नुभयो, मानिसको पुत्र मानिसहरूका हातमा सुम्पिनेछ अनि तिनीहरूले उसलाई मार्नेछन्, तर तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। अनि तिनीहरू अत्यन्त दुखित भए। जब उहाँहरू कफर्नहुममा आउनुभयो, मन्दिरको कर उठाउनेहरूले पत्रुस कहाँ आएर भने, के तिमीहरूका गुरुले तिरो तिर्दैनन्? तिनले भने, हो, तिर्नुहुन्छ। पत्रुस घरमा पसेपछि येशूले तिनलाई पहिले भन्नुभयो, सिमोन, तिम्रो विचार के छ? पृथ्वीका राजाहरूले महसुल वा कर कोबाट उठाउँछन्? आफ्ना छोराहरूबाट कि अरूहरूबाट? अरूहरूबाट, पत्रुसले जवाफ दिए। येशूले तिनलाई भन्नुभयो,
उसो भए छोराहरूले त छुट पाएका रहेछन्, तर तिनीहरू हामीबाट नचिडिउन् भन्ने हेतुले समुद्रमा गएर बल्छी हान र पहिले परेको माछा ल्याऊ। यसको मुख खोल्दा तिमीले एउटा चाँदीको सिक्का पाउनेछौ। त्यो लगेर तिम्रो र मेरो निम्ति तिनीहरूलाई देऊ।